ठेवले बुड्या बुवाको छिटे हान्डाइदे अघि गयो क्या किन फेरि बाटो हुन्छ बाटो अरू अरू न अब खाइदैन अलि बिलो बिलो त्यो उठ्दै गएको भनिन्छ यो बोल्दिने हामी हो खाइने हामी त्यति गातो खबा आमान छ आएन अर्काले गोज्या अर्काले गोज्याबाट बुझ्दा त छाता ठीक लिया है तीन छागा एकचोटि दिन्छ आज दिएन त्यही
विश्वाने खास लेगुले धोया भए ठिक हुने हो पैसा धोले हुने अहिले तरकारी बनाऊ ए गोया खोज ल्याए Mm-hmm.